जस्तो अब विवाद नउठ्नलाई त कामै नगरेर बस्नु पऱ्यो होइन पनि गाली मात्रै खाइन्छ विवाद चाहिँ नहोला होइन अवश्य पनि किन अब इन्डिया जस्तो मार्केट जहाँ कि अरबौँमा ट्रेड अफ भइरहेको छ होइन त्यस्तो ते कन्ट्रीलाई त यदि कुनै लिग स्ट्याब्लिस गर्नलाई यदि टाइम लागिरहेको ला छ भने वी क्यान अन्डरस्ट्यान्ड नम्बर अफ अपर्च्युनिटी चाहिँ बढ्न चाहिँ बढेर गएको छ होइन बट अगेन मैले भने यो सबै खेल पैसाको सबै काम गर्नलाई पैसा चाहिन्छ नेक्स्ट इयर पुरुषभन्दा पहिले महिलाकै होला बट इट अल डिपेन्ड्सन कि कतिको कतिको सपोर्ट हामीले मार्केटबाट पाउँछौँ स्टेक होल्डरहरूको पाउँछौँ यसलाई यो डिसिजनहरू लिँदाखेरि यतिकै खालि इमोसनमा लिने डिसिजन्सहरू होइन बट आइ एम ह्याप्पी कि क्रिकेट स्टार स्पोर्ट्समा आइरहेको छ मेरो लागि चाहिँ नेपाल क्रिकेटको एडभर्टिजमेन्ट जरुरी हो होइन अब अहिले नेपाल क्रिकेट ग्रोइङ फेजमा छ धेरै राम्रो राम्रो प्रोग्रामहरू ल्याइरहेको छ अब म कुरा चाहिँ अस्ति भर्खर महिला क्रिकेट अन्डर नाइन्टिन जो हामी वर्ल्ड कपमा पुग्यौँ त्यहीबाट कुरा गर्छु अब के छ नेपालको क्रिकेट यसरी ग्रोइङ भइरहँदा महिला क्रिकेटले पनि एउटा आश देखाएको छ कस नजिकबाट फलो गर्नुभयो के भन्नुहुन्छ अब फलो मात्रै गरेको होइन बितेको चार वर्षदेखि यही यही प्लानको साथमा हिँडिया छ होइन जस कसरी ग्लोबल स्टेजमा चाहिँ हाम्रो पार्टिसिपेसन बढाउन सकिन्छ सा भनेर होइन थ्याङ्कफुली अहिले चाहिँ रिजल्ट्स देखिरहेको छ बितेको दुई वर्षमा चाहिँ पुरुष टिम अस्ट्रे अस्ति टी ट्वेन्टी वर्ल्ड कप खेल्नु एसिया कप खेल्नु फेरि अहिले महिला अन्डर नाइन्टिन क्वालिफाई गर्नु अस्ति पुरुष अन्डर नाइन्टिन क्वालिफाई गर्नु वर्ल्ड कप खेल्नु होइन यो सबै कुराले चाहिँ अब यो बितेको चार चार वर्ष जब क्यान रिजिस्ट्रेट भएदेखि चाहिँ जुन जुन प्लानहरू ठाउँमा राखिएको छ कोचेसहरूसँग जुन प्रकारको कामहरू गरिएको छ त्यसको त्यसको एउटा सुखद अनुभूति गर्न पाउँदाखेरि चाहिँ आर अल ह्याप्पी कि सही सही दिशामा अगाडि बढिरहेको छौँ भनेर बड धेरै जो लङ वेटको अब अझै धेरै पनि अझै धेरै एभेन्युजहरू एक्सप्लोर गर्न चाहिँ बाँकी छ वुमेन्स क्रिकेटले यस्तो सम्भावना देखाइरहँदा अब फ्रेन्चाइजी लिग एनपिएल पहिलो सिजन हुँदैछ अब यसको आगामी सिजन या त्योभन्दा पछाडिको सिजनदेखि वुमेन लिगहरू गराउने सोचमा के छ कस्तो छ क्यानको अब आगामी रणनीति हो डिपेन्ड गर्छ किनभने यो फाइनेन्सियल डिसिजन डिसिजन हो होइन अब अहिले पुरुषहरूको एनपिएल गर्दाखेरि अहिले जसरी स्पोन्सरहरू उत्साहित हुनुभएको छ टिमओनर्सहरू उत्साहित हुनुभएको छ अब यदि त्यही त्यस्तै खालको उत्साह यदि महिला क्रिकेटमा पनि देख्न पाइयो अन्डर uh, नाइन्टिन क्रिकेटमा या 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 सिनियर क्रिकेटमा या फ्रेन्चाइज क्रिकेटमा देख्न पाइन्छ होला बट इट्स अ ट्रेड अफ जहाँ कि तपाईँले एउटा एउटा बिजनेसबाट पैसा कमाएर अर्को बिजनेसमा लगानी गर्नुपर्ने अवस्था छ यहाँ होइन so, uh, सो मेबी सकेसम्म छिटै गर्ने प्रयास चाहिँ हुनेछ बट so, अगेन इट डिपेन्ड्स हामीले पुरुषको अन्डर नाइन्टिन खेलेको सम्भव त नाइन्टिन नाइन्टी नाइनमा होला सायद टु थाउजन्ड इयरमा होला पहिलो पुरुष अन्डर नाइन्टिन वर्ल्ड कप खेलेको होइन अनि आज चौबिस वर्ष भइसक्यो त्यो गरेको चौबिस वर्षपछि बल्ल हामीले आफ्नो एउटा संस्थागत रूपमा चाहिँ प्रिमियर लिग हेर्न पाएको छौँ हामी नट स्याङ कि चौबिस वर्ष लाग्छ महिलाहरूको एन्फिल गर्नलाई भनेर मेबी मेबी अर्कै वर्ष होला तर इट टेक्स टाइम टु टु इन्डिया जस्तो नेसन्सले पनि ट्वेन्टी थ्रीबाट मात्र फ्रेन्चाइज लिग सुरु गरे हुन त एउटा च्यालेन्जेस छ होला यसमा पनि अवश्य पनि किन अब इन्डिया जस्तो मार्केट जहाँ कि मा अरबौँमा ट्रेड अफ भइरहेछ होइन त्यस्तो ते, कन्ट्रीलाई त यदि कुनै लिग स्ट्याब्लिस गर्नलाई यदि टाइम लागिरहेछ भने वी क्यान अन्डरस्ट्यान्ड तर ह्याभिङ सेट द्याट हाम्रो लागि चाहिँ अझै जरुरी छ बढी किनभने महिलाहरूलाई आकर्षित गर्नु जरुरी छ क्रिकेटप्रति खासमा र त्यसको लागि चाहिँ यस्तो खाले इभेन्टहरूले हेल्प चाहिँ गर्छ र सो होपफुली आशा गरौँ कि यो महिलाहरूको एनफिल पनि हामीले सबैको साथ र सहयोग रह्यो भने रह भन्दा चाँडै देख्न पाउँछ विशेष गरी अस्तिको पर्फर्मेन्सको कुरा गरौँ पूजा महतोको एक्सेप्सनल पर्फर्मेन्स थियो त्यो टुर्नामेन्टमा यस्तो यङ ट्यालेन्टहरूलाई पनि अझै प्रस्फुटन गर्न नेपाल क्रिकेटमा अझै अगाडि बढाउन जुन अब मेन्समा त भइरहेको छ वुमेन्स क्रिकेटले चाहिँ के के प्लानहरू गर्दैछ क्यालेन्डर वाइज पनि वुमेन्स क्रिकेटहरू अलिक मेन्सको तुलनामा कम पनि भइरहेको छ इभेन्टले डिटरमाइन गर्छ हेर्नुहोस् पुरुषहरूको तिनवटा वर्ल्ड क्रिकेट लिगको म्याचेस हुन्छ एसिया कप क्वालिफायर हुन्छ वर्ल्ड कप क्वालिफायर हुन्छ त्यसबाहेक त्यसबाहेक उनीहरूको आफ्नै रिजनल क्वालिफायर्सहरू एलि ट्रफीहरू छ सो सा वर्षमा सातवटा आठवटा इभेन्ट छ होइन खेल्नुपर्ने महिलाहरूको हार्डली एउटादेखि या दुई वर्षमा एउटा इभेन्ट आइरहेको छ सो त्यसको लागि पनि अब हामीले बजेटको कन्सेन्टहरू हेरेर या मार्केटमा आउने स्पोन्सरसिप अपर्च्युनिटिजहरूलाई हेरेर डिसाइड गर्नुपर्ने हुन्छ तर बढेर चाहिँ गएको छ बितेको तिन चार वर्षमा नम्बर अफ टुर्नामेन्ट हामी अहिले महिलाहरूको एउटा पिएम कप गराउँछौँ त्यसपछि अर्को मेयज कप भनेर गराउँछौँ अहिले अन्डर नाइन्टिनको पनि हामीले नेसनल र मेयर मेज कप भनेर विभिन्न ठाउँहरूमा गराइरहेको छौँ सो नम्बर अफ अपर्च्युनिटी चाहिँ बढ्न चाहिँ बढेर गएको छ होइन बट अगेन मैले भने यो सबै खेल पैसाको सबै काम गर्नलाई पैसा चाहिन्छ र त्यसको लागि चाहिँ यो पैसा पनि कस्तो भने पैसा हामीले सहयोग स्वरूप थापेको पैसाले चाहिँ हामीले डेभलपमेन्टको काम गर्न चाहिँ गाह्रो छ एकचोटिलाई होला होइन तर गाह्रो छ त्यसै त्यसैले अब खाँचो चाहिँ इन्भेस्टमेन्टको हो अनि जबसम्म क्रिकेटमा अब जस्तै एनपिएल त अहिले यो एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटिज देखेर मान्छेले हात हाल्नु भयो नि त यस्तै खाले अपर्च्युनिटी देखेर यदि अरूले पनि अरू एभिन्युजमा पनि हात हाल्नु भयो भने छिटै देख्न पाइन्छ त्यो कुरा आफूले अब फ्रेन्चाइजी अनरहरूले इन्ट्रेस्ट देखाउनु भयो भने नेक्स्ट इयरबाटै हामीले वुमेन लिग्स पनि देख्न पाइन्छ फ्रेन्चाइज अनर्स अरू अरू स्टेक होल्डरहरूले यदि यसमा इन्ट्रेस्ट देखाउनु भयो भने हामी भेरी स्योर कि नेक्स्ट इयर सायद नेक्स्ट इयर पुरुषभन्दा पहिले महिलाकै होला बट इट अल डिपेन्ड अन कि कतिको कतिको सपोर्ट हामीले मार्केटबाट पाउँछौँ स्टेक होल्डरहरूको पाउँछौँ जुन अहिले अब एनपिएलमै जाउँ एनपिएल हुँदैछ त्यो पनि बिग बिग हुँदैछ अहिले आज हामीले दुईवटा बिग अनाउन्समेन्ट सुन्यो सिद्धार्थ ब्याङ्क टाइटल स्पोन्सर त्यसपछि गएर स्टार स्पोर्ट्स हाम्रो अफिसियल ब्रोडकास्टर पार्टनर भनेर जुन अब यो एउटा कुराले चाहिँ सोसियल मिडियामा हिजो अस्तिदेखि नै एउटा विवाद उठिरहेको थियो के विवाद उठिरहेको थियो भन्दा क्यानले आफैले नै रेभिन्यू तिरेर चाहिँ स्टार स्पोर्ट्सलाई ब्रोडकास्ट गर्न आग्रह गरेको छ भन्ने कुरा उठिरहेको थियो यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ तपाईँ क्रिकेट अपरेसन हेर्ने हुनाले पनि होइन सब यो यो डिसिजन्सहरू चाहिँ अगेन यो बोर्ड लेभल डिसिजन्सहरू हो हो होइन र यसलाई यसलाई यो डिसिजन्सहरू लिँदाखेरि यतिकै खालि इमोसनमा लिने डिसिजन्सहरू होइन धेरै कुराहरूलाई चाहिँ तोलमोल गरेर होइन धेरै कुराहरूलाई वेइन गरेर यो यो डिसिजन्सहरू लिने हो होइन इट्स भेरी इजी कि हामी बसेर हुन्छ नि ए नगर्नुपर्ने बरु आफैले गरेर टुर्नामेन्ट बरु आफैले रोक लिदिया बट यो सबै कुराहरू इट्स अल अब एडिङ भेल्यु लिगलाई होइन कुनै पनि टुर्नामेन्ट यदि स्टार स्पोर्ट्समा आइरहेछ भने त्यसको भेल्यु र कुनै कुनै एक्सवाइजी च्यानलमा आइरहेछ भने त्यसको त्यसको भेल्यु इट्स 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 वास्टली डिफ्रेन्ट र त्यो एउटा स्ट्राटेजिक डि डिसिजन हो कति के भन्ने कुरा मलाई थाहा छैन हामी तिरिरहेछौँ या पाइरहेछौँ बट आइ एम ह्याप्पी कि क्रिकेट स्टार स्पोर्ट्समा आइरहेछौँ मेरो लागि चाहिँ नेपाल क्रिकेटको एडभर्टिजमेन्ट जरुरी हो होइन अब पिपल लुकिङ टु मनी जसले फाइनेन्स हेरिराख्नु भएको छ आइम स्योर उहाँहरूले हेर्नु होला यो कुराहरूमा मेरो काम क्रिकेटको क्रिकेटको पपुलरिटी क्रिकेटको डेभलपमेन्ट हेर्ने हो र त्यो आस्पेक्टले म एकदमै खुसी छु कि यो स्टार स्पोर्ट्समा गइरहेको छ तपाईँ क्रिकेट अपरे अपरेसन हेर्नुहुन्छ पपुल्यारिटी डेभलपमेन्ट हेर्दै हेर्नुहुन्छ जुन यो अहिले जारी एनपिएल हुँदैछ अब पन्ध्र गतेदेखि अब यो फ्यान इङ्गेजमेन्टको लागि क्यानले कसरी के कस्ता कार्यक्रमहरू ल्याउँदैछ सम्भवत जति पनि हामी एभेन्युजहरू एक्सप्लोर गर्न सक्छौँ फ्यानहरूलाई एउटा राम्रो एक्सपिरियन्स दिनलाई किनभने फ्रेन्चाइजी क्रिकेट इज अल अबाउट फ्यान्स यो उहाँहरू जति इन्भल्भ हुनुभयो जति उहाँहरूले यसलाई रुचाइदिनुभयो त्यतिकै मार्केटमा यसको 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 भेल्यु चाहिँ एक्सपोन्सि एक्स एक्ष्प, एक्सप्यान्ड एक्ष्प, हुँदै जाने हो हुँ। यो एक्सपिर एक्सपोनेन्सियल ग्रोथको लागि चाहिँ जरुरी छ कि फ्यानहरू पनि एक्सपोनेन्सियल ग्रोथ होस् नम्बरमा चाहिँ सो त्यसको लागि चाहिँ एक्सपिरियन्स काउन्ट गर्छ सो सकेसम्म भर्सक भर्सक प्रयास भइरहेछ तपाईँ अहिले टि क्रिकेट ग्राउन्डको स्तरोन्नत पनि देखिराख्नुभयो होला त्यहाँ त्यहाँनिर फेसिलिटिजहरू पनि बिस्तारै बिस्तारै एड गर्दै गइरहेछौँ चाहे त्यो टोइलेटको फेसिलिटिज होस् या फुड स्टलहरूको फेसिलिटिजहरू होस् चाहे जार चाहे बस्ने जोनहरू छुट्याउने कुराहरू होस् गेट्सहरूको कुराहरू होस् सो वे ट्राइङ अ बेस्ट यो इट्स टुअर्ली कि हामी सबै कुरा एकैचोटि पर्फेक्ट वेमा स्टार्ट गर्छौँ स्टार्ट गर्दैछौँ बिस्तारै यसलाई पर्फेक्ट बनाउँदै जान्छौँ जुन अब यो फर्स्ट सिजनको एनपिएल हुँदैछ क्यानले यसभन्दा अगाडि पनि नेपाल टी ट्वेन्टी लिग आयोजना गरेको तर विविध कारणले विवादित भन्न पुग्यो अब यो लिगलाई सक्सेस गराउन के कस्तो अब क्यान कसरी लागि छ हुन त योभन्दा अगाडि पनि सक्सेस बनाउने भनेर लागेको विभिन्न विवादहरू पनि उठिरहेछन् अब यसलाई चाहिँ क्यानले कसरी चाहिँ अब म्यानेज गर्दैछ त अब विवाद नउठ्नलाई त कामै नगरेर बस्नु पऱ्यो होइन पनि गाली मात्रै खाइन्छ विवाद चाहिँ नहोला होइन तर यदि काम गरिन्छ भने त आइम स्योर कोही न कोही मान्छेलाई आफ्नो पोइन्ट अफ भ्यू चाहिँ होला उहाँहरूले त्यो कुरालाई आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ होला त्यही भएर पनि त्यो विवाद सर्फेस लेभलमा देखिन्छ होला तर जो यो सबै कुराहरू जो मान्छेहरूले लिड गरिराख्नु भएको छ त्यो मान्छे ती व्यक्तिहरू पनि आएम स्योर उहाँहरू पनि अवेर हुनुहुन्छ यसको लागि सबैको आफ्नो आफ्नो रोल छ म अरूको रोलमा इन्टरफेयर गर्दिनँ अरू मेरो रोलमा इन्टरफेयर गर्दिनँ मेरो नाम मेरो काम चाहिँ क्रिकेटको क्रिकेटको हाई पर्फर्मेन्स सेटअप हेर्ने हो क्रिकेटको डेभलपमेन्टको पाटो हेर्ने हो क्रिकेटको अपरेसनको पाटो हेर्ने हो सो म त्यतिको पाटोमा चाहिँ एम कन्भिन्स कि आर वी बिन डुइङ रिलिवेल अब बाँकीको जुन फाइनेन्सको पाटोहरू छन् बाँकीको अरू जुन डिसिजन्सहरू छन् आइ एम स्योर इट एज बिन टेकन इन टू अकाउन्ट कि यो कसरी भइरहेछ के भइरहेछ कोही किनभने त्यहाँ पनि मान्छेहरू जो छन् जे व्यक्ति जो व्यक्तिहरू छन् क्रेडिबल व्यक्तिहरू छन् र ती व्यक्तिहरूसँग एक्सपिरियन्स पनि छ एन्ड दे दे प्रुभन्ड कि दे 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 हेभ द केपेबिलिटिज टु बी देयर सो त्यही भएर म कन्भिन्स छु कि सायद कन्भिन्स छु सायद नभनौँ आम आएम कन्भिन्स कि यो पालोको एनपिएलले चाहिँ त्यो त्यो सबै जुन जति पनि एप्स एन्ड बर्थसहरू छन् जति पनि डाउट्सहरू छन् त्यसलाई चाहिँ चिरेर अगाडि बढ्छ भनेर थ्याङ्क यू सर गुड लक फर द सक्सेसफुली कम्पिटिसन अफ द फर्स्ट सिजन अफ द एनपिएल थ्याङ्क यू